हेलो साथीहरु, आजको भिडियोमा तपाईलाई सिकाउने छु हाम्रो किबोर्ड, जुन एउटा नेपाली फेमस हैन किबोर्ड रहेको छ, मोबाइल एप्स रहेको छ। तपाईले नेपालीमा टाइप गर्न सक्नुहुन्छ, रोमनाइजमा तपाईले टाइप गर्न सक्नुहुन्छ। त्यसमा तपाईले ब्याकग्राउन्ड फोटो कसरी राख्ने हैन किबोर्डको पछाडीमा तपाईले फोटो कसरी राख्ने त्यसको बारेमा स्टेप बाइ स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकन पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि सर्वप्रथम तपाई यहाँ र तपाईँ फेसबुकबाट हेर्नुहुन्छ फेसबुकमा फलो गर्नुहोला। सर्वप्रथम तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म बेसिक नोटमा गएँ, जस्ट होइन यहाँ नोटमा गएँ। यसमा हेर्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्डमा देखाइरहेको छ फोटो, होइन जस्तै कि यहाँ यो अक्षरहरूको पछाडि होइन लेटरहरूको पछाडि तपाईँको फोटो देखाइरहेको छ, मेरो र मेरो छोरीको। यो फोटो तपाईँले कसरी राख्न सक्नुहुन्छ त्यसको बारेमा भन्नु गइरहेको छु, होइन। जस्ट अब तपाईँ के टाइप गर्नु, यहाँ हाम्रो किबोर्ड जानु होला। यहाँ हाम्रो किबोर्डमा गइसकेपछि देख्न सक्नुहुन्छ, हाम्रो किबोर्डमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँ थिममा क्लिक गर्नु होला, थिमहरूमा। यसमा क्लिक गर्नु, त्यसपछि जस्ट यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी बनाएको छु। तपाईँ यहाँ भन्नु बनाउनुहोस् रहेको छ, यसमा क्लिक गर्नु होला, बनाउनुहोसमा क्लिक गर्नु। त्यसपछि तपाईँले यहाँ रहेको छ चित्र छान्नुहोस्, किबोर्ड ब्याकग्राउन्ड यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि जस्ट ट्याप गर्नु होला तपाईँले यहाँ ग्यालरी गरेपछि यसमा यति तपाईँलाई चाहिन्छ त्यति फोटो भएन लिनुहोला। त्यसपछि क्रोप हुने क्रोप अप्सन रहेछ, क्रोपमा त्यसपछि यहाँ ठिक छ अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला यहाँ, होइन ठिक छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ यहाँ प्रयोग गर्नु, यसमा क्लिक गर्नु तपाईँ कस्टमर थिम एप्लाइड भइसक्यो। अब तपाईँ हेर्नु सक्नुहुन्छ बेसिक नोटमा जाँदै फेरि देख्न सक्नुहुन्छ यहाँ, अब यहाँ ब्याकग्राउन्डमा देखाइरहेको छ तपाईँले। यसरी ब्याकग्राउन्डमा तपाईँले फोटो राख्न सक्नुहुन्छ किबोर्डको ब्याकग्राउन्डमा। आयो कोही तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब, साथै बेल आइकन पनि प्रेस गर्नु। तपाईँ फेसबुकबाट फेसबुकमा फलो गर्नुहोला। थ्याङ्क यू सो मच, धन्यवाद।